खनिज पदार्थ उत्खननको वास्तविक तथ्याङ्क नराखी न्यून परिमाणका कागजातलाई खानी तथा भूगर्भ विभागले सदर गर्दै राज्यलाई अर्बौंको राजस्व घाटा। एमसीसी बारे निर्णायक पहलका लागि प्रधानमन्त्रीको गृह कार्य सुरु। संसदीय प्रक्रिया अघि बढाएर सत्ता गठबन्धनको साझा धारणा बनाउन सदन स्थगित। दरौटी रकम बुझाउन नसक्दा कारागार चलान भएका बाराका 24 वर्षीय उमाशंकर रायभर 11 महिनापछि थुनामुक्त। उत्तर कोरियाद्वारा सन् 2017 पछिको सबैभन्दा ठूलो क्षेप्यास्त्र परीक्षण, मध्यम दूरीको ह्वाङसङ 12 ब्यालिस्टिक मिसाइल प्रक्षेपण। र मुख्य प्रशिक्षकमा दशनायकको पुनरागमनपछि टी20 विश्वकप क्रिकेटमा नेपालको सहभागिताबारे चासो। अर्को महिना हुने छनौट खेलमा विश्वकप सपना निर्भर। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशो। समाचार अब विस्तारमा। खानी तथा भूगर्भ विभागले खनिज पदार्थ उत्खननको वास्तविक अभिलेख नराखी व्यापारीले पेश गरेका न्यून परिमाणका कागजातलाई सदर गर्दै आएको खुलेको छ। यसबाट राज्यले वर्षेनी अर्बौं रुपियाँ बराबरको राजस्व गुमाएको छ। चुनढुङ्गा खानी उत्खननको अनुमति दिएपछि नियमित अनुगमन, निगरानी एवं उत्खनन गरिएका कच्चा पदार्थको परिमाणको एकिन विवरण फिल्ममै गएर संकलन गर्नुपर्नेमा त्यसो नगरी विभागले व्यापारीले पेश गरेका एकतर्फी कागजातका भरमा मात्रै रोयल्टी निर्धारण गरेको पाइएको हो। कान्तिपुरलाई प्राप्त विस्तृत अनुसन्धान प्रतिवेदन अनुसार जति उत्खनन भए पनि व्यापारीले विभागमा पेश गरेका एकतर्फी विवरणबाट मात्रै रोयल्टी निर्धारण गरिएको पुष्टि हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2074-75 र 75-76 मा स्वीकृत परिमाणभन्दा बढी चुनढुङ्गा उत्खनन गर्ने 9 वटा खानी कम्पनी, त्यसका सञ्चालक र गैरकानूनी निर्णयमा संलग्न विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित 9 कर्मचारी विरुद्ध 1,24,46,26,000 बिगो माग दाबीसहित माघ 11 मा विशेष अदालतमा मुद्दा दायर गरिसकेको छ। कानून विपरीत उत्खनन गरेको कसुरमा सिद्धार्थ मिनरल्स प्रणाली, मारुति सिमेन्ट्स लिमिटेड, अन्नपूर्ण क्वेरिस प्रणाली, सोनापुर मिनरल्स एन्ड आयल प्रणाली, सर्वोत्तम सिमेन्ट प्रणाली, युनाइटेड सिमेन्ट प्रणाली, उदयपुर मिनरल्स टेक प्रणाली र तिनका सञ्चालकहरूलाई अख्तियारले मुद्दा चलाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 9 वटा खानी उद्योगले राजस्व छलेको कसुरमा सञ्चालकहरूसँग बयान लिँदा नै झुटो दाबी पेश गरेका छन्। स्वीकृत अनुमति बिना चुनढुङ्गा उत्खनन गरेको विषयमा बयान दिँदा व्यापारीले कुनै कानून उल्लङ्घन नगरेको जिकिर गरेका छन्, तर जिकिर विपरीत आफैले हरेक वर्ष जरिवाना रकम तिरेका छन्। त्यति मात्र होइन, पटक पटक जरिवाना तिर्दै तोकिए भन्दा बढी उत्खनन गर्ने गरेको उनीहरूले पेश गरेको विवरणबाट पुष्टि हुन्छ। यसैबीच पाल्पामा सञ्चालित 9 वटा चुनढुङ्गा खानी उत्खनन उद्योग कम्पनीको द्वार ढोकामा नापतौलका लागि धर्मकाँटा राखिएको छैन। खानी तथा भूगर्भ विभाग र वनका पदाधिकारीले हरेक वर्ष अनुगमनपछि धर्मकाँटा राख्न सुझाव दिएर प्रतिवेदन बनाउने गरे पनि सरकारवाला निकायको व्यवस्थाका कारण खानी कम्पनीले धर्मकाँटा राख्न अटेर गर्दै आएका छन्। खानी विभाग र डिभिजन वनले अघिल्लो आर्थिक वर्षमा गरेको अनुगमनमा पनि धर्मकाँटा राख्ने विषयमा प्रतिवेदन दिएका छन्। कागजमा हरेक वर्ष अनुगमन गरी निर्देशन दिएको हुन्छ, तर कुनै पनि खानी उद्योगले सो निर्देशनको व्यावहारिक पालना गरेका छैनन्। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता अघि बढाउने विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा निर्णायक पहलमा जुट्नु भएको छ। अनुमोदन गर्ने वा नगर्ने जिम्मेवारी संसदको नै भएको भन्दै उहाँले प्रक्रिया भने अविलम्ब अघि बढाउन अग्रसरता लिनु भएको छ। स्थानीय तहको निर्वाचनको विषयमा एक ठाउँमा उभिएको सत्ता गठबन्धनभित्र एमसीसी सम्झौताबारे फरक मत छ। यो विषयमा पछिल्ला दिनमा सघन छलफल भए पनि टुङ्गो लागेको छैन। साझा धारणा बनाउने विषयमा पहल गर्न सकिने भन्दै वाम दलहरूको प्रस्ताव र प्रधानमन्त्रीको समेत सहमतिमा प्रतिनिधि सभा बैठक 10 दिन पर सारिएको छ। सरकारी स्रोतका अनुसार प्रधानमन्त्री देउवाले फेब्रुअरी 28 फागुन मध्यसम्म एमसीसी बारे संसदबाट निर्णय लिने जानकारी अमेरिकी अधिकारीलाई दिनुभएको छ। सहयात्री नेताहरूलाई प्रधानमन्त्री देउवाको प्रस्ताव छ, सकेसम्म गठबन्धनकै पहलमा एमसीसी पास गरौं, होइन भने संसदीय प्रक्रिया सुरु गरौं, संसदले आवश्यक निर्णय लिन्छ। प्रधानमन्त्रीको पहलपछि शनिबार शीर्ष नेताहरू सहित एमसीसी अध्ययन कार्यदलको बैठक बसेको थियो। गठबन्धनले यसअघि बनाएको कार्यदलमा एकीकृत समाजवादीका नेता झलनाथ खनाल, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र सञ्चार मन्त्री एवं कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्की छन्। एमसीसीको विषयमा फरक मत राख्दै आएका नेता खनालले तत्काल हतार नगर्न सुझाव दिनुभएको थियो।
हिजो प्रतिनिधि सभा बैठक बोलाइएकाले त्यही बैठकबाट नै एमसीसी प्रक्रिया अघि बढाउने प्रधानमन्त्रीको पहल थियो, तर धैर्य गर्न खनालले आग्रह गरेपछि थप छलफल गर्न शनिबार साँझ पुनः बस्ने सहमति भएको थियो। बालुवाटारमा बसेको पहिलो बैठक लगत्तै संसदको अर्को बैठकको विषयलाई लिएर सभामुख अग्नि सापकोटा पनि संवादमा हुनुहुन्थ्यो। शनिबारको बैठकबारे जानकारी दिँदै एक नेताले भने, बैठक सार्ने नै हो भने पनि 1-2 दिन मात्र सारौं भन्ने प्रधानमन्त्रीको चाहना थियो। त्यो सन्देश एक मन्त्रीले सभामुख समक्ष पुर्याउनु भएको थियो। साँझ बसेको बैठकमा वाम नेताहरूले प्रतिनिधि सभा बैठक 10 दिन स्थगित गरेर यसबीच पुनः छलफल गर्ने प्रस्ताव गरेका थिए। यो प्रस्तावमा प्रधानमन्त्री देउवाले पनि सहमति जनाएपछि सञ्चार मन्त्री कार्कीले सभामुख सापकोटालाई 10 दिन संसद बैठक स्थगित गर्न अनुरोध गर्नुभएको थियो। लगत्तै संसद सचिवालयले आगामी बैठक 26 माघमा बस्ने सूचना जारी गरेको थियो। यद्यपि संसद सचिवालयको सूचनामा भने कोरोना संक्रमणको जोखिमका कारण बैठक स्थगित गरिएको उल्लेख छ। पार्टीको संशोधित विधान र संहिताको भावना अनुसार विधान मस्यौदा भए पनि पार्टीले स्वीकृति नहुँदा कंग्रेसका भातृ संस्थाहरू पुरानै विधान अनुसार चलिरहेका छन्। अधिकांश भातृ संघमा विधान अनुसार अधिवेशन समेत हुन सकेको छैन। पार्टीले 2076 भदौमा केन्द्रीय सदस्य एनपी साउथको संयोजकत्वमा भातृ संस्थाहरूको विधान संशोधन गर्न 7 सदस्यीय मस्यौदा समिति गठन गरेको थियो। समितिले गत कार्तिकमा नेपाल तरुण दल र आदिवासी जनजाति संघबाहेक 11 भातृ संस्थाको विधानको मस्यौदा पार्टीलाई बुझाएको थियो। मस्यौदा समितिका सदस्य गुरुराज घिमिरेले भन्नुभयो, समय अभावका कारण तरुण दल र आदिवासी जनजाति संघको भने तयार गर्न सकेका थिएनौं। हामीले बुझाएको प्रतिवेदन केन्द्रीय समितिले अझै स्वीकृत गरेको छैन। आबद्धताका लागि आवेदन दिएको नेपाल थारू संघको विधान पनि तयार पारेर पार्टीलाई बुझाएको उहाँले बताउनुभयो। घिमिरेका अनुसार मस्यौदा समितिले बुझाएको विधानमा एकरूपता कायम गरिएको छ। भातृ संस्थाहरूको पुरानो विधानमा प्रस्तावनामै एकरूपता छैन। कतिपय संस्थाको त स्थापनाको उद्देश्य संस्थाहरूको मूलभूत सिद्धान्त, आदर्श र प्रतिबद्धता समेत थिएन। भातृ संस्थाका विद्यमान विधानहरू न त पार्टी विधानसँग मेल खान्छन् न देशको संघीय स्वरूपसँग मिल्छन्। उहाँले भन्नुभयो, भातृ संस्थाको प्रकृति अनुसार मूलभूत उद्देश्य फरक भए पनि विधानमा पार्टीको विचार प्रतिबिम्बित हुनुपर्छ। त्यसमै गन्जागोल छ। हामीले त्यसलाई व्यवस्थित बनाएका छौं। भातृ संस्था नेपाल आदिवासी जनजाति संघका सभापति इन्द्रबहादुर गुरुङले पदबाट राजीनामा दिनुभएको छ। संघको विधान संशोधन अधिवेशनमा ढिलासुस्ती लगायत विषयमा असन्तुष्टि जनाउँदै उहाँले हिजो राजीनामा दिनुभएको हो। राजस्व छली मुद्दामा पाटन उच्च अदालतले मागेको 75 लाख रुपियाँ धरौटी बुझाउन नसकेर गत वर्ष फागुन 19 देखि नक्खु कारागारमा रहेका परवानीपुर 1 बाराका उमाशंकर रायबर हिजो छुटेका छन्। सर्वोच्च अदालतले शुक्रबार धरौटी रकम 25,000 रुपियाँमा जारी दिएपछि उनी थुनामुक्त भएका हुन्। रायबरको नागरिकताको फोटोकपी, फोटो हस्ताक्षर र ल्याप्से दुरुपयोग गरी सर्लाहीका सरोज कुमार मिश्रले खोलेको ब्रुक्रस ट्रेडर्स र जेएन सप्लायर्सले करिब 28 करोड रुपियाँ राजस्व छली गरेको पाइएको थियो। कम्पनी रायबर का नाममा रहेको पाइएपछि राजस्व अनुसन्धान विभागले उनी विरुद्ध ठगी मुद्दा चलाएको थियो। तर रायबरले यी कम्पनीको राजस्व छली गरेको र त्यसबाट कुनै पनि प्रकारको लाभ लिएको तथ्य स्थापित भएको छैन। उनको पारिवारिक तथा आर्थिक अवस्था र राजस्व छली गरेर उनले लाभ लिए नलिएको बारे कुनै अनुसन्धान नगरी विभागले रायबरमाथि पनि मुद्दा चलाएको थियो। पाटन उच्च अदालतले त्यसमा समावेश प्रमाणहरूको मूल्याङ्कन नै नगरी रायबरलाई 75 लाख रुपियाँ धरौटी मागेको थियो। उच्च अदालतले आदेश गर्दा आफ्नो कुरा राख्नै नपाएको रायबरले बताए। आइतबार थुनामुक्त भएपछि उनले भने, मलाई बोल्ने मौका दिएको भए सबै भन्ने थिए। मलाई न्यायाधीशहरूले पनि केही सोधेनन्। म इजलासको अन्तिम कुर्सीमा हात जोडेर बसिरहेको थिएँ। मलाई कम्पनीहरू खोलिएको र त्यसबाट राजस्व छली भएको बारे केही थाहा थिएन। न्यायाधीशले एकैपटक धरौटी रकम सुनाएपछि मेरो काका रुन थाल्नुभयो। मेरो त होसै गुमे जस्तो भयो। त्यसपछि प्रहरीले जेल पुर्याए। प्रदेशभित्रका विकासे आयोजना अलपत्र पर्ने भएपछि गण्डकी प्रदेश सरकारले संघ सरकारसँग थप बजेट मागेको छ। अघिल्लो सरकारले सिर्जना गरेको दायित्वका कारण बजेट अभाव भएको भन्दै मुख्यमन्त्री सहितको टोलीले आइतबार काठमाडौँमा प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेको हो। अघिल्लो सरकारले पूर्वाधार र खानेपानीका समेत गरी झण्डै 16 अर्बका बहुवर्षीय योजना ठेक्कामा लगाएको थियो। एमाले नेतृत्वको सरकार बाहिरिनुभन्दा केही अघि समेत गण्डकीमा बहुवर्षीय योजना ठेक्का लगाएको थियो। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको सरकार
बनेपछि बहुवर्षीय योजनाको 16 अर्ब मध्ये चालु आर्थिक वर्षका लागि 5 अर्ब रुपियाँ मात्र विनियोजन भएको छ। रकम अभावकै कारण गण्डकीको वर्तमान सरकारले योजना कटौती गरेको हो। आफ्नो योजना कटौती हुनुलाई एमालेले मुख्य मुद्दा बनाएको छ। रकम अभावकै कारण पोहोर सकिएका योजनाको भुक्तानी दिन सक्ने अवस्था नभएकाले प्रधानमन्त्री देउवा सहित अर्थमन्त्रीलाई भेट्न गण्डकीका मुख्यमन्त्री पोखरेल सहित बौद्धिक पूर्वाधार विकास मन्त्री कुमार खड्का, अर्थमन्त्री रामजी प्रसाद बराल सहितको टोली काठमाडौँ आएको हो। गत आर्थिक वर्षमा काम भई अपुरा भएका तर बजेट अभावका कारण चालु आर्थिक वर्षमा बजेट विनियोजन गर्न नसकिएका आयोजना 517 आयोजना कटौतीमा परेका छन्। अघिल्लो सरकारले 38 अर्ब रुपियाँको बजेट प्रस्ताव गरेकामा वर्तमान सरकारले त्यसमा 8 अर्ब कटौती गरी 30 अर्बको बजेट ल्याएको थियो। यो अवस्था बजेट अभावकै कारण आएको वर्तमान सरकारको दाबी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जाडो याममा कोठा न्यानो पार्नका लागि कोइला, दाउरा, हिटर आदि बालेर सुत्दा मृत्यु हुने क्रम बढ्दो छ। काठमाडौँ प्रहरीका अनुसार 1 महिना यता जिल्लामा 5 जनाको अकालमै मृत्यु भएको छ। चिकित्सकका अनुसार बिजुली, कोइला, दाउरा तथा ग्यास उपयोग गर्दा निस्कने ग्यास जुन देख्न, सुक्न र महसुस गर्न सकिँदैन त्यो कार्बन मोनोअक्साइड हो, जसलाई अदृश्य हत्यारा वा मौन हत्यारा पनि भनिन्छ। बिना कुनै संकेत र लक्षण कसैको ज्यान लिन सक्ने अवस्था वा कारकका रूपमा यसलाई लिइन्छ। ग्यास बाहिर जान नपाएपछि कहिलेकाहीँ मानिसको निसासिएर अचानक मृत्यु हुने गरेको भक्तपुर अस्पतालका छाती रोग विशेषज्ञ डाक्टर कुन्दन सिंह कार्कीले बताउनुभयो। कोठामा हिटर, कोइला र दाउरा बाल्दा झ्यालडोका खुला राख्न, रातभर नबाल्न र हिटर नजिकै नबस्न डाक्टर कार्कीले सुझाउनुभयो। महानगरीय प्रहरी परिसर काठमाडौँले बिजुली, कोइला, दाउरा तथा ग्यासको प्रयोग गर्दा सर्वसाधारणले सावधानीका उपाय अपनाउन अनुरोध गर्दै आएको छ। हावा ओहोर दोहोर हुने ठाउँ वा कोठामा मात्र आगो ताप्ने, हिटर बाल्ने वा गिजर प्रयोग गर्ने, कोइलाजन्य स्रोतबाट सकेसम्म आगो नताप्ने, आगो ताप्दा वा हिटर बाल्दा कागज, कपडा जस्ता छिटो जल्ने खालका सामग्री नजिकै नराख्ने, आगो तापिसकेपछि त्यसलाई पूर्ण रूपमा निभाउन नबिर्सिने, सुत्नु अघि अनिवार्य रूपमा हिटर निभाउने, गिजरको मुख्य मेसिनलाई बाथरुम बाहिर खुला ठाउँमा जडान गर्ने लगायतको कार्य गर्न प्रहरीले सबै समक्ष अनुरोध गरेको छ। राष्ट्र बैंकले हायर पर्चेज कर्जा दिने कम्पनीहरूलाई लगानी दिन सक्ने सीमा तोकेको छ। हायर पर्चेज कर्जा दिने कम्पनीलाई स्वीकृति दिने नीतिगत एवं प्रक्रियागत व्यवस्था 2070 तेस्रो संशोधन मार्फत राष्ट्र बैंकले यस्तो व्यवस्था गरेको हो। त्यस्ता कम्पनीहरूले हायर पर्चेज कर्जा प्रवाह गर्दा धितोमा बढीमा 80% सम्म मात्र कर्जा प्रवाह गर्न पाउने गरी सीमा तोकिदिएको हो। यसअघि यस्तो सीमा तोकिएको थिएन। कम्पनीहरूले धितोको 7% सम्म पनि कर्जा प्रवाह गर्दै आएका थिए। राष्ट्र बैंकको निर्देशनमा भनिएको छ, कम्पनीले कर्जा प्रवाह गर्दा धितोमा अधिकतम 80% सम्म मात्र कर्जा प्रवाह गर्नुपर्नेछ। हायर पर्चेज कर्जा प्रवाह गर्न पाउने कम्पनीहरूले अब बढीमा 4% औसत ब्याज अन्तर कायम गर्नुपर्नेछ। यसअघि कर्जामा 3% ब्याज दर अन्तर कायम गर्नुपर्ने व्यवस्था थियो। त्यति बेला ती कम्पनीहरूले कुनै एक बैंक तथा वित्तीय संस्थाबाट आफूले लिएको कर्जाको ब्याज र आफूले हायर पर्चेजमा प्रवाह गर्ने कर्जाको ब्याज अन्तर 3% कायम गर्नुपर्ने व्यवस्था थियो। अब हायर पर्चेज कर्जा प्रवाह गर्ने कम्पनीले सबै बैंक तथा वित्तीय संस्थाबाट ल्याएको कर्जाको औसत ब्याज दरका आधारमा बढीमा 4% ब्याज अन्तर कायम गर्नुपर्ने भएको हो। राष्ट्र बैंकको निर्देशनमा भनिएको छ, कम्पनीले ऋण तथा सापटी लिई कर्जा प्रदान गरेको अवस्थामा यसरी प्राप्त गरेको ऋण तथा सापटीमा दिनुपर्ने औसत ब्याज दरमा 4% भन्दा बढी नहुने गरी हायर पर्चेज कर्जामा औसत ब्याज दर अन्तर कायम गर्नुपर्नेछ। कम्पनीले एउटै ग्राहक, फर्म, कम्पनी वा समूहलाई प्रदान गर्न सक्ने कर्जाको सीमा अघिल्लो त्रैमासको खुद सम्पत्तिको बढीमा 30% सम्म कायम गरिएको पनि राष्ट्र बैंकले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। तीनवटै तहको निर्वाचन मिति घोषणा गर्ने विषयलाई लिएर सरकारमा चलिरहेको गलफती र महामारीको तेस्रो लहरको प्रभावले आर्थिक प्रशासन नराम्रोसँग रुमल्लिएको छ। सरकारले एकातिर चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा गर्न सकेको छैन भने अर्कोतर्फ आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको तयारी पनि सुस्त देखिएको छ। बजेट बनाउने तयारी थाल्न कानूनमा तोकिएको समय सीमा घर्किँदा पनि सम्बन्धित निकायले त्यसमा पर्याप्त चासो देखाएका छैनन्। अन्तरसरकारी वित्त व्यवस्थापन ऐन 2074 र
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा भएको व्यवस्था अनुसार वार्षिक क्यालेन्डर तोकेरै बजेट निर्माण र कार्यान्वयनमा जानुपर्ने हुन्छ। यस अनुसार आगामी आर्थिक वर्षको बजेटका लागि राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र अरू विषयगत मन्त्रालयले चालू आर्थिक वर्षको पहिलो 6 महिना अर्थात् माघपछि तयारी थाल्छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा भएको व्यवस्था अनुसार योजना आयोगले माघ मध्यसम्ममा मध्यकालीन खर्च संरचना तयार पारिसक्नुपर्नेछ। ऐनको यो व्यवस्था प्रभावकारी कार्यान्वयन भएको भने देखिँदैन। मध्यकालीन खर्च संरचना तयार पार्न राष्ट्रिय योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा रहने राष्ट्रिय स्रोत अनुमान समितिको बैठक महामारीको कारण देखाउँदै प्रभावकारी रूपमा बस्न सकेको छैन। समितिको बैठक भर्चुअली बसे पनि त्यसका निर्णयहरूको टुङ्गो भने लागि नसकेको योजना आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो। ऐनले तोकिदिएको बजेट चक्रलाई आधार मान्ने हो भने अबको 2 साताभित्र अर्थात् माघ मसान्तसम्ममा सबै मन्त्रालयलाई बजेट प्रस्ताव सम्बन्धी मार्गदर्शन र उनीहरूले पाउने बजेटको सीमा अर्थात् सिलिङ उपलब्ध गराइसक्नुपर्नेछ। सोही सिलिङका आधारमा मन्त्रालयहरूले आफू र मातहतका निकायको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तयार पार्छन्। तर स्रोत समितिको बैठक चुस्त हुन नसक्दा विषयगत मन्त्रालयले समयमै सिलिङ पाउने सम्भावना भने कम छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले सन् 2017 पछि सबैभन्दा ठूलो क्षेपणास्त्र परीक्षण गरेको छ। मध्यम दूरीको ह्वाङसङ 12 ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरिएको बीबीसीले उल्लेख गरेको छ। जापान र दक्षिण कोरियाले 2000 किलोमिटरसम्म सो क्षेपणास्त्र पुगेको बताएका छन्। सी अफ जापानमा गरिएको परीक्षणको दुवै मुलुकले आलोचना गरेका छन्। उत्तर कोरियाले सन् 2022 को जनवरीमा गरेको यो 7औं परीक्षण हो। संयुक्त राष्ट्रसङ्घले उत्तर कोरियामाथि ब्यालिस्टिक र आणविक हतियार परीक्षणमा प्रतिबन्ध लगाएको छ, जसका कारण प्योङयाङमाथि कैयौं कडा प्रतिबन्ध समेत लगाइएको छ। अब खेल प्रसङ्ग। खेलमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक पुबुदो दशानायकेले युवा खेलाडीहरूको सहभागिताले नै नेपाल अबको 1 वर्षभित्र उत्कृष्ट टोली बन्ने दावी गरेका छन्। दशानायकेले ओमानमा आगामी फेब्रुअरीमा हुने आईसीसी टी20 विश्वकप ग्लोबल छनौटका लागि तयार गरिरहेका छन्। दशानायककै प्रशिक्षणमा नेपाल सन् 2014 मा बंगलादेशमा भएको टी20 विश्वकप क्रिकेटमा क्वालिफायर भएको थियो। नेपालको विश्वकप सपना कति नजिक छ त? यो त आगामी महिना ओमानमा हुने टी20 विश्वकप ग्लोबल छनौट एमा नेपालले गर्ने प्रदर्शन पश्चात तय हुनेछ। I think every country who is coming to Oman in next month are struggling to have camps because of the current situation. With all these things, we are still ahead with most of the teams because we are lucky to have this ground to train and all the team together. Not many teams have that. So I'm not worried about the time period. I think we will have enough time for our preparation. So the plan is this 30 is the kind of head start. We're going to do all the skill training and prepare them to get ready for T20. I just want that culture to come hard and play as one team, achieve lots of things for Nepal cricket. And I'm sure that I think there is no way that we can play the qualifier without playing any international cricket. टोलीका मुख्य प्रशिक्षक पुबुदु दासानायकेमा किन यो खालको आत्मविश्वास होला? किनभने उनी हुन् जसले नेपाली क्रिकेटलाई सन् 2014 मा विश्वकपसम्म पुर्याएका थिए। यस पटक संयोग यस्तो जुर्यो कि सन् 2014 मा नेपालले बंगलादेशमा भएको टी20 विश्वकपमा सहभागिता जनाउँदा पनि नेपालको मुख्य प्रशिक्षकमा पुबुदु दासानायके नै थिए र फेरि एकपटक पनि विश्वकपको संघारमा राष्ट्रिय क्रिकेट उनकै नेतृत्वमा छ। सन् 2014 को टी20 विश्वकप पछि नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा ठूलो फड्को मार्ने अपेक्षा थियो। तर घरेलु क्रिकेटको गतिविधि विवादले घेरिएपछि सन् 2016 मा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले क्यानलाई निलम्बन गरिदियो। कार्यवाहीको केही महिना अघि मात्र नेपालको प्रशिक्षकबाट राजीनामा दिएर पुबुदु स्वदेश फिर्ता भए। उनी पश्चात थुप्रै प्रशिक्षक राष्ट्रिय क्रिकेटमा परिवर्तन भए। सो अवधिमा नेपालले विश्वकप खेल्ने अवसर पनि पाएन। मुख्य प्रशिक्षक दासानायकेसँगै अर्को संयोग के मिल्यो भने टोलीमा एक त्यस्ता खेलाडी छन् जो लामो समयसम्म राष्ट्रिय टोलीमा पढ्न नसके पनि अहिले टोलीमा छन्। उनी हुन् शरद भिस्वाकर। नेपालले सन् 2014 मा बंगलादेशमा भएको टी20 विश्वकप खेलेको थियो, जुन नेपाली खेलकुदको सबैभन्दा माथिल्लो र ऐतिहासिक उपलब्धि हो। यो पटक दुवै संयोग राष्ट्रिय टोलीमा परेको छ। ग्लोबल छनौट पार भए नेपालले सन् 2014 को सफलता दोहोर्याउँदै दोस्रो पटक विश्वकप खेल्नेछ। विश्वकप छनौटका लागि कठिन चुनौती भए पनि सकारात्मक सोचका साथ मैदान प्रवेश गर्ने र जित्ने लक्ष्य लिएको बताउँछन् राष्ट्रिय टोलीका नवनियुक्त कप्तान सन्दीप लामिछाने। Every tournament you play is a big challenge.
त्यहाँ चाहिँ हरेक टुर्नामेन्टमा कुनै न कुनै तरिकाले च्यालेन्जहरू नै भइरहेको हुन्छ। यदि हामीले त्यसलाई सकारात्मक रूपमा हेर्ने भने अपर्च्युनिटीको रूपमा हेर्ने भने 7 वर्ष भइसकेछ नेपाली वर्ल्ड कपमा होइन। सो डेफिनेटली अब हाम्रो गोल चाहिँ यही हुनेछ कि अहिलेको पालि यहाँबाट चाहिँ जतिसम्म आफ्नो प्रयास गर्ने 100% दिने फिल्डमा गएर र त्यो एउटा पोजिटिभ माइन्डसेटको साथमा गएर भनौँ न त्यो पोजिटिभ एटिट्युडहरू जुन एउटा प्लेयरलाई डिफाइन गर्छ अन द फिल्ड त्यो सबैहरू हामीले लिएर गयो भने पक्कै पनि हामीले राम्रो रिजल्टहरू दिनेछौँ। यो पटक दासा नायकेले प्रशिक्षण दिइरहेको टोलीमा जम्मा 4 जना मात्रै सिनियर खेलाडी छन्, जसले सन् 2014 को विश्वकप क्रिकेटमा नेपालका लागि खेलेका थिए। शरद भेसवाकर, ज्ञानेन्द्र मल्ल, जितेन्द्र मुखिया र प्रदीप ऐरीपछि अनुभवको आधारमा अहिले टोलीमा सिनियर सदस्यको रूपमा आरिफ शेख र करण केसी मात्रै छन्। सन् 2014 को विश्वकपमा सोमपाल कामीलाई अन्डर 19 बाट सिधै सिनियर टोलीमा ल्याएका दासा नायकेले यो पटक निकै नै महत्वपूर्ण प्रतियोगिताका लागि युवा ब्याटर लोकेश बम र विवेक यादवलाई भित्राएका छन्। यी दुईको प्रवेशले वर्तमान राष्ट्रिय टोलीमा युवा खेलाडीले प्रवेश पाएका छन्। नेपाली टोली पुस्ता हस्तान्तरणको प्रक्रियामा रहँदा T20 टोलीबाट यसको शुरूआत भइसकेको छ। राष्ट्रिय टोलीमा रहेका पुराना र नयाँ खेलाडीको सम्मिश्रणले ओमानमा आगामी महिना हुने T20 विश्वकप ग्लोबल छनौटमा नेपालले क्वालिफायर भन्दा अगाडि जुन किसिमको प्रदर्शन गर्छ त्यसले नै क्वालिफायरको प्रदर्शनलाई प्रतिबिम्बित गर्ने क्रिकेटको विषयमा कलम चलाउँदै आएका पत्रकार आदर्श ढकाल बताउँछन्। जुन तरिकाले हामीले तयारी गर्दैछौँ होइन, वर्ल्ड कप क्वालिफायर भन्दा अगाडि चाहिँ हामी ओमानमै एउटा 4वटा टिम भएको क्वाड्रेङ्गुलर सिरिज पनि खेल्दैछौँ। त्यसमा पनि हाम्रो पर्फर्मेन्स कस्तो हुन्छ भनेर डिपेन्ड गर्छ। अब अहिले हामी इन्टरनली धेरै कुराहरू चाहिँ कोरोनाले गर्दा इम्प्याक्ट परेको भएर त्यो लेभलको तयारी गर्न सकेका छैनौँ। बाहिर योभन्दा बढी नै प्रिपरेसन म्याचेसहरू खेल्न पाउँथ्यो होला। तैपनि मेन अब हाम्रो टार्गेट भनेको चाहिँ क्वाड्रेङ्गुलर सिरिज नै हो। त्यहाँ अब हामीले आफूलाई सकेसम्म ओमानको कन्डिसनमा एकदमै एप्रोप्रिएट तरिकाले सेप अप गर्ने हो होइन। हामीले अपोनेन्टहरू क्वालिफायरमा ओमान र क्यानाडासँग खेल्दैछौँ होइन। अब त्यो दुईटा टिम चाहिँ एकदमै हाम्रो लागि चाहिँ एउटै पार लेभलको टिमहरू हो। अब यदि हामीले त्यो फर्स्ट हर्डल पार गर्छौँ भने प्रब्ली हामी सेमी फाइनलमा पनि जित्दै सायद क्वालिफायर पुग्न सक्छौँ भन्ने लाग्छ मलाई। सन् 2014 मा बंगलादेशमा भएको T20 विश्वकपमा सहभागिता नै नेपाली क्रिकेटको सर्वाधिक ठूलो सफलता र उत्कृष्ट क्षण हो भनिन्छ। त्यसै विश्वकपदेखि नेपालमा घरेलु क्रिकेटको चर्चा पनि बढ्न थालेको हो। क्रिकेट एउटा यस्तो खेल हो जसमा हरेक बलमा तथ्याङ्क हुन्छन्, रेकर्ड ब्रेक पनि हुन सक्छ। त्यसैले राष्ट्रिय टोलीको अहिलेको तयारीले नेपाली क्रिकेटको आगामी बाटो कोर्ने ठानिएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज आंशिक बदली रही उच्च पहाडी तथा हिमाली भेगमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 15 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 6:51 भयो भने सूर्यास्त भरे साँझ 5:44 हुनेछ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी पूर्व निर्वाचन आयुक्त अयोधी प्रसाद यादवसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई साथी रमेश र म केही सुविधा हुन्छौँ। नमस्कार।